नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूको उपस्थिति भइसकेको बेहोरा अनुरोध गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूमा अनुरोध गर्दछु। सामुदायिक सुरक्षा अभिवृद्धि गर्नका लागि स्थानीय स्तरमा नेपाल प्रहरी, स्थानीय तह, सरकारी निकायहरू, विद्यमान सामुदायिक प्रहरी सेवा केन्द्रहरू, विभिन्न क्षेत्रका गैर राजनैतिक सामुदायिक र सामाजिक सङ्घ संस्थाहरू, महिला बालबालिका र युवा सम्बन्धी सङ्घ संस्थाहरू, माध्यमिक तहसम्म कक्षा बाह्रसम्मका विद्यालयहरू, शिक्षा सम्बन्धी सङ्घ संस्थाहरू र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता हुने गरी जिल्ला, पालिका, ओडा, टोल र विद्यालय स्तरमा समितिहरू गठन गरी वृहत साझेदारी निर्माण गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। सुरक्षा विकासको पूर्व शर्त हो र विकास सुरक्षित समाजको आधार हो भन्ने अन्तर सम्बन्धलाई खनन गर्दै सामुदायिक प्रहरी सेवाको अवधारणा अनुरूप स्थानीय तह र स्थानीय प्रहरी इकाइबीच प्रभावकारी समन्वय र सहकार्यबाट स्थानीय विकास, सेवा प्रवाह र सुरक्षालाई एकीकृत रूपमा अगाडि बढाउने उद्देश्यले समुदाय प्रहरी साझेदारी निर्माण गरिनेछ। स्थानीय तहको सामाजिक न्याय, सुरक्षा, मेलमिलाप, सामुदायिक शिक्षा र जनचेतनाको दायित्व नेपाल प्रहरीको अपराध नियन्त्रण र रोकथाम गर्ने दायित्व, सामाजिक सङ्घ संस्थाहरूका सामुदायिक सुरक्षा र जनचेतना केन्द्रित उद्देश्यहरू, असल र सक्षम नागरिकको विकास गर्ने शिक्षा प्रणालीको लक्ष्य र राष्ट्रिय सुरक्षाको सन्दर्भमा संविधानले निर्दिष्ट गरेका नागरिक कर्तव्यहरू समेतलाई संस्थागत सहकार्य र समन्वयको माध्यमबाट पुरा गर्न नेपाल प्रहरी र स्थानीय तहको संयोजनमा समुदाय प्रहरी साझेदारी निर्माण गरिने योजना रहेको बेहोरा समेत प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित पाहुनाज्यूहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दै राष्ट्रिय गानका लागि सम्पूर्ण अतिथि महानुभावहरूमा आआफ्नो स्थानमा उठिदिन हुन अनुरोध गर्दछु। विधिवत रूपमा समुद्घाटनको कार्यक्रम रहेकोले यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूमा गमलामा पानी हालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनुहुन अनुरोध गर्दछु। श्री दानसिंह बोहराज्यूमा यस कार्यक्रम सम्बन्धी अवधारणा प्रस्तुतिका लागि अनुरोध गर्दछु। अपराध नियन्त्रण तथा रोकथाम, जनचेतना जगाउने हिसाबले
समुदाय र प्रहरी साझेदारी कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री सुब्बा गुरुङज्यू, विशेष अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, विशेष अतिथि सामाजिक विकासका मन्त्रालयका मन्त्री नरदेवी गुरुङज्यू, देशमा आसीन विशिष्ट महानुभावहरू र सम्पूर्ण आमन्त्रित महिला तथा सज्जनवृन्दज्यूहरूमा सर्वप्रथम जय गोपाल तक्राउन चाहन्छु। र आज समुदाय र प्रहरी साझेदारीको जुन कार्यक्रमको अवधारणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो हाम्रो राष्ट्रिय लेभलबाट एक किसिमको जुन अवधारणा तयार भएको छ, यसमा विभिन्न नेपाल प्रहरी स्थानीय तह समुदाय सामाजिक संस्था जो विद्यालय पाँचवटा जुन यो कम्युनिटी हामीहरूले एक आपसमा कार्य गरेर सहकार्य गर्ने हिसाबले अगाडि बढाउने हिसाबले आज कार्तिक 11 गते यसको समुद्घाटन गर्ने तयारी सुरु गरेका छौँ। जसअनुसार हर प्रहर हर गाउँ नगरी टोल टोलमा प्रहरीको स्लोगन लिएर हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। अब यसमा साझेदारीको औचित्य रेजनल टु पार्टनरसिप भन्ने कुरामा समृद्ध नेपाल सुखी नेपालीको सरकारको जुन अवधारणा छ त्यस अनुरूप जुन यो साझेदारीले सर्वप्रथम अपराध रोकथामलाई प्राथमिकता दिनेछ, साथै दिगो र दीर्घकालीन साझेदारीको आवश्यकता महसुस गरेर यो अवधारणा प्रतिपादित भएको देखिन्छ। विद्यमान परिस्थिति र भावी कार्यतन्त्रलाई सम्बोधन गर्ने हिसाबले यो अवधारणा जारी भएको छ। सुरक्षा र विकासको अन्तर सम्बन्धलाई लिएर सुरक्षाको अनुभूति हुने हिसाबले सुरक्षा भएमा भयमुक्त समाज लगानी र विकासको लागि अवसर हुने देखिन्छ, र असुरक्षा भएमा विकास तथा आर्थिक गतिविधिमा समेत प्रतिकूल प्रभाव पर्ने भएको हुनाले सहकार्यको खाँचो देखिन्छ। विकास कोषमा रोजगारी, आयस्रोत, गुणस्तरीय शिक्षा, उच्च जीवन स्तर र सुरक्षित वातावरण हुने हुनाले त्यसमा अविकास जुन किसिमको अभिवास भएमा बेरोजगारी, गरिबी न्यून र आयस्रोत भएको हुनाले समाजमा विभिन्न किसिमका विसङ्गति विकृतिहरूको बढावा भएर अपराध हुने र सामाजिक विकृति विसङ्गतिहरूमा वृद्धि हुने देखिन्छ। शान्त समाजको निर्माण भयो भने शान्ति सुरक्षा तथा विकास भएर समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ जुन परिकल्पना गरेको छ त्यो परिपूर्ति गर्नमा चाहिँ मद्दत मिल्ने देखिन्छ। सङ्कटग्रस्त समाज भएमा विभिन्न किसिमका कन्फ्लिक्टहरूको सिर्जना भएर समाजमा नै त्यसको प्रतिकूल असर पर्ने हुनाले ढिलो विकास र शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्ने निवेदन गर्न चाहन्छु। यो जुन अवधारणा अनुसार यसमा एक्टर र हामीले सेक्टर छुट्याएका छौँ। यसमा एक्टर को त हुने भन्दाखेरि विभिन्न किसिमका मन्त्रालय र सरकारी निकायहरू, स्थानीय तहहरू, नेपाल प्रहरी, युएनका एनजिओ र आइएनजिओहरू, विभिन्न विद्यालयहरू, मिडियाका विभिन्न किसिमका मिडियाका साथीहरू, साथै सामाजिक सङ्घ संस्था र समुदाय यसका एक्टर हुन् भने यसका सेक्टरहरूको उसमा के क्षेत्रमा यसले त्यसले विभिन्न किसिमको दृष्टि पुर्याउँछ त भन्दाखेरि स्वास्थ्य सुरक्षाको सेक्टरमा, वातावरण सुरक्षाको सेक्टरमा, मानव अधिकारको सेक्टरमा, विकास तथा शिक्षाको उसमा, अपराध र हिंसाबाट सुरक्षा हुने सेक्टरमा र आर्थिक सुरक्षाको समेत यसले जुन एक्टर र सेक्टरको रूपमा कार्य अगाडि बढाएको देखिन्छ। कार्यक्रम जुन औचित्य छ त्यसमा पनि यो साना साना विद्यालयमा हुने बालबालिकाहरू अलिक भर्नरेबल लेभलको सुरुबाट अपराध कोषमा पीडित पनि उनीहरू हुने र पीडकले पनि त्यस्तो सजिलो जुन पोइन्टहरू खोज्ने भएको हुनाले त्यसलाई पनि विद्यालय सम्पर्कका कार्यक्रम मार्फत पनि हामीले अगाडि बढाउन खोजेका छौँ। यो क्राइमको चार्ट पेस गर्ने गरेका छन् जुन जति पनि समाजमा अपराधहरू एउटा सोसियल क्राइमको रूपमा देखिने गरेका छन् त्यसमा हामीले यसलाई यो चार्टले अलिकति अगाडि बढाउन खोजेको छौँ। जस्तै यो एउटा उदाहरण जनजातिकरणको पीडितहरूमा 18 25 वर्षकोमा 18%, 26 35 वर्षकोमा 10%, 18 वर्षभन्दा कमकोमा 64% जुन एउटा देखिएको छ त्यसलाई हामीले 74% यो डाटाबाट इङ्गित गर्न खोजेका छौँ। त्यस्तै लागु वस्तु हामीले संस्थागत त्यो उमेर त्यसले पनि चार्टमा देखाउन खोजेको छ। 18 वर्षका भन्दा कमकालाई 9%, सबैभन्दा बढी इन्भल्भमेन्ट 18-24 वर्षको 47% देखिएको छ।
अब यो साझेदारी जुन हामीले साझेदारीको भनेर यतापट्टि हामीले निवेदन गरेका छौँ, त्यो साझेदारी कस्तो किसिमको यसको नेसनल चाहिँ षड्यन्त्र कस्तो हुने त भन्ने कुरो यहाँ हामीले चार्ट मार्फत देखाउँछौँ। केन्द्रीय नीति र समन्वयमा हेडक्वार्टर र सम्बन्धित मन्त्रालयहरू रहनेछन्, प्रादेशिक लेभलमा हाम्रो प्रदेश प्रदेश र सम्बन्धित मन्त्रालयहरू रहनेछन्, जिल्ला समुदाय प्रदेशमा जिल्ला समिति रहनेछ, त्यस्तै समुदाय पालिका समितिमा पालिकाका समितिहरू हुनेछन्, त्यस्तै वडा लेभलमा वडा समितिहरू र समुदायमा टोल समितिहरूको साथै विद्यालयमा समेत एउटा समिति रहनेछ। अब साझेदारीको फङ्सनलाईबाट कसरी काम गर्दै त भन्दै अगाडि समुदाय प्रहरी जिल्ला समितिमा जिल्ला लेभलमा भयो, समुदाय प्रहरी पालिका समितिमा पालिका लेभलमा, समुदाय प्रहरी वडा समिति चाहिँ वडा लेभलमा, समुदाय प्रहरी टोल लेभलमा, त्यस्तै हुँदै विद्यालय सम्पर्क समिति समेत रहने म निवेदन गर्न चाहन्छु। त्यसलाई यो के अरे यसको फर्मेसन कसरी त हुने भन्ने कुरो एउटा जिल्ला लेभलमा कुन कुन लेभलको जस्तै यहाँ उदाहरण छ, जिल्ला संयुक्त समितिका प्रमुखजी चाहिँ सल्लाहकार हुने, मेयर साहबहरू सल्लाहकार हुने, प्रमुख जिल्ला अधिकारी संयोजक रहने, जिल्ला प्रहरी प्रमुख संयोजक रहने, यो किसिमको एउटा चाहिँ कार्य समिति तयार भएर विभिन्न जिल्ला वडा टोल सम्ममै चाहिँ हामी त्यसको फर्मेसन को चाहिँ यहाँ प्रस्तुत गरेका छौँ, जस अन्तर्गत यो चाहिँ पालिका समिति, हाम्रो वडा समिति, टोल समिति, विद्यालय सम्पर्क समिति, जसमा चाहिँ विद्यालयको प्रधानाध्यापक, शिक्षक प्रतिनिधि, बाल क्लबका विद्यार्थी भाइ बहिनीहरू, विद्यालय सम्पर्कमा रहने प्रहरी र अभिभावकका प्रतिनिधि भएर विद्यालय लेभलमा समेत जुन किसिमको यो विसङ्गति विकृतिका कुराहरू, अरू सडक सुरक्षाका कुराहरू, अरू जुन एउटा लेभलमा उमेर अनुसारको उहाँहरूले आधारभूत शिक्षाका कुराहरू ग्रहण गर्नुपर्ने हो, त्यो समेतको छलफल चलाउन सकिने गरेर समेत निवेदन गर्न चाहन्छु। अब सम्भाव्य साझेदारहरू को हुन् भन्दा अघि अनुरोध सुरुको चार्टमा पनि देखाइसकेका छ, यो साझेदारीका कुरा गर्दाखेरि यसमा नि मन्त्रालय सरकार सरकारी निकायहरू, स्थानीय तह, नेपाल प्रहरी, युएनका एनजिओ एनजिओ, विद्यालय, मिडिया, सामाजिक सङ्घ संस्था सबै चाहिँ यसका साझा उद्देश्यको लागि मानव सुरक्षाको जुन कल्पना गरिएको छ त्यसमा सबै चाहिँ स्टेक होल्डर हुने देखिन्छ। महत्त्वपूर्ण साझेदारहरू दूरसञ्चार, नेपाल पत्रकार महासङ्घ, समाचार समिति, नेपाल सरकारका शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, जस अनुसार यो अहिले हामीले यो साझेदारी बनाइसकेपछि त्यसमा स्कुलहरूमा विभिन्न कार्यक्रमहरूको रूपमा लेसन प्लान सहित पाठ्यक्रम समेत तयार पारिएको छ। महत्त्वपूर्ण साझेदारहरू मिडियाका साझेदारहरू, जस अन्तर्गत प्रिन्ट मिडिया, अनलाइन मिडिया, युट्युब च्यानल, फेसबुक, ट्विटर सबै, इन्टरनेसनल साझेदारहरू युएन वुमेन्स, डिएफआइडी, अनोक्स, अनडक, युनिसेफ सबै, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, गैर सरकारी संस्थाहरू, विद्यालयको हामीले यो लगत लिएर 35,600 विद्यालयका संस्थागत विद्यालय, सामुदायिक विद्यालय, इन्डिभिजुअल भलिन्टियर कसरी परिचालन हुने, त्यो समुदाय प्रहरी साझेदारीमा आबद्ध स्वयंसेवी संस्थाका व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा एकीकृत रूपमा परिचालन गर्ने स्वयंसेवक संस्था, स्थानीय स्तरका साझेदारी संस्थाहरू, विद्यार्थी स्वयंसेवकहरू, स्वयंसेवकहरू केन्द्रीय र प्रादेशिक स्तरमा तथ्याङ्क राख्ने गरिएको छ, केन्द्रीय वा स्थानीय स्तरमा विपद व्यवस्थापन लगायत क्षेत्रमा एकीकृत स्वयंसेवक परिचालन गर्न सकिनेछ, सामुदायिक सहयोगको प्रमाणपत्र समेत दिन सकिनेछ, सामुदायिकका कार्यक्रमका प्राथमिकता यसले कुन कुन क्षेत्रमा चाहिँ प्राथमिकता दिएछ भन्दाखेरि सरस्वती आधारभूत सुरक्षाका कुराहरू आयो, महिला तथा बालबालिका ज्येष्ठ नागरिकहरूको हिंसा र अपराध रोकथामका कुराहरू आए, एकीकृत घुम्ती शिविरका कुराहरू आए, विपद व्यवस्थापनको कुरा, प्रदेश र स्थानीय तहबाट हुने सेवा र मा सहयोग, बाल विवाह, छालपोडी, दाइजो जुन किसिमको विसङ्गति विकृति छ समाजमा त्यसको रोकथाममा मद्दत, सडक सुरक्षाका कुराहरू, साइबर सुरक्षाका कुराहरू, सिसिटिभी र सुरक्षा उपकरणहरूको विस्तारका कुराहरू, मानव बेचबिखनका कुराहरू, लागू औषध निषेध र मदिरा नियन्त्रणका कुराहरूमा प्राकृतिक स्रोत साधन र वातावरण संरक्षणमा समेत ठुलो मद्दत पुर्याउने देखिन्छ। अब यो सामुदायिक कार्यक्रमका गतिविधिहरू अगाडि पछाडि पनि भइरहेका छन्, त्यसलाई अहिले इन्टिग्रेटेड रूपमा अलि अगाडि बढाउन खोजिएको छ। गतिविधि के हुन्छन् त भन्दाखेरि पत्ता पम्पलेटबाट पनि हामी त्यसलाई गतिविधि सञ्चालन गर्न सक्छौँ, त्यस्तै घर दैलो कार्यक्रमहरू गर्न सक्छौँ, त्यस्तै विभिन्न किसिमका चाहिँ लोकल लेभलमा स्कुल विद्यालयमा गएर अथवा समुदायसँग मिलेर ट्रेनिङहरू सञ्चालन गर्न सक्छौँ, सामुदायिक गोष्ठीहरूको रूपमा अगाडि बढ्न सक्छौँ, अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ,
सामुदायिकसँग मिलेर सामुदायिकका बैठकहरू राख्न सक्छौँ। खेलकुदको माध्यमबाट एकअर्कामा भातृत्वभावको विकास गरेर समुदायसँग मिलेर अगाडि बढाउन सक्छौँ। विभिन्न मिडिया सर्भ दृश्य मिडियाका साथीहरूसँग इन्टरेक्सन गरेर सूचना सङ्कलन गरेर त्यस किसिमबाट पनि अगाडि बढ्न सक्छौँ। र र्यालीहरू पनि विभिन्न र्यालीहरू पनि हाम्रो 4 नम्बर प्रदेशमा विशेषतिर विकृतिका विरुद्ध महिला दिदीबहिनीहरूले जुन सञ्चालन गर्दै हुनुहुन्छ त्यसमा समेत ठुलो टेवा पुर्याएर अझ बढीभन्दा बढी सहभागिता जनाउन सक्छौँ। सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र साथै विभिन्न शिविर सञ्चालनहरू गर्न सक्छौँ। त्यसै अन्तर्गत यो विद्यालय सम्पर्क कार्यक्रमहरूमा आधारभूत सुरक्षाका कुरा, आकस्मिक पुरानी सेवाका कुरा, महिला तथा बालबालिकासँग सम्बन्ध हुने कुरा, अपराध रोकथामका कुरा, सानसाना नानीदेखि लिएर 12 कक्षाका विद्यार्थीहरू समेतलाई यस्ता कुराहरूमा सुसूचित गराएर कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। त्यसका साथसाथै यो पुरानीसँग एक दिनको कुराहरूमा जुन किसिमको पहिलेको अवधारणा थियो, अब घरमा केटाकेटी रह्यो, साना नानी रह्यो भने पखलास कति रुन्छ पुरानी भुलाइदिउँ भन्ने जुन किसिमको एउटा सोच थियो, त्यसबाट चाहिँ पुरानी मेरो साथी हो, पुरानी हाम्रा नजिकका चाहिँ एउटा सुरक्षा संयन्त्र हो भन्ने कुरो समेतको साना साना भाइ बहिनीहरूलाई समेत त्यो किसिमको फिल हुने गरी पुरानीसँग एक दिनको कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ। विद्यालय सम्पर्कका स्कुलहरूमा गरिने कार्यक्रमहरूमध्येमा प्रार्थना, यो प्रार्थना सम्बोधन प्रवर्तनका कार्यक्रम, पूर्वात्मक अभ्यास, अभिभावक बैठक, अन्तर्क्रिया, भूमिका निर्वाह, खेलकुद, सभ्य दृश्य, र्याली, जनचेतना, विद्यार्थी स्वयंसेवक कार्यक्रम र विभिन्न सांस्कृतिक कार्यक्रमहरूद्वारा समेत नजिक भएर जुन किसिमको एउटा विद्यालयसँग साझेदारी कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यो यहाँ प्रस्तुत गर्न खोजेको छ। त्यसका साथै यो एउटा अवधारणा त बनाइयो त, यो अवधारणा बनाइएर यसको चाहिँ म्यानेजमेन्ट कसरी हुन्छ त भन्ने कुराको प्रश्नचिन्ह उठ्न सक्छ। त्यसको म्यानेजमेन्टको हिसाबले राष्ट्रिय संयोजनको रूपमा हेडक्वार्टरले त्यसको चाहिँ म्यानेजमेन्ट गर्ने देखिन्छ। प्रदेश लेभलमा प्रदेश प्रतिनिधि कार्यालय तथा महानगरीय लेभलमा महानगरीय प्रदेशले मुख्यमन्त्रीको कार्यालय आन्तरिक मामला तथा कानुन मन्त्रालयसँग सम्बन्धित अरूसँग नियमित रूपमा समन्वय गरी प्रगति र आवधिक पूर्वा मूल्याङ्कन गर्ने यसरी म्यानेजमेन्ट गर्न सकिन्छ। कार्यालय व्यवस्थापनको हिसाबमा जिल्लागत रूपमा सम्बन्धित जिल्ला प्रहरीले, पालिकागत रूपमा चाहिँ स्थानीय प्रहरी इकाइले, वडा प्रहरी कार्यालयले, वडा तहकोले, समुदायमा प्रहरी टोल समितिले र विद्यालयमा सम्बन्धित विद्यालयले यसको म्यानेजमेन्ट गर्ने देखिन्छ। स्रोत सहरको व्यवस्था मन्त्रालय, नेपाल प्रहरी, स्थानीय साझेदारी संस्थाहरू, एनजिओ आइएनजिओको मार्फतबाट यसको चाहिँ दीर्घकालीन लङ टर्मसम्म लागु हुने हिसाबले चाहिँ म्यानेजमेन्टको हिसाब राखिएको छ। यसको अपेक्षित प्रभाव के हुन्छ त यो कार्यक्रम सञ्चालन गर्दाखेरि यहाँ उल्लेख गर्न खोजिएको छ। यसको अपेक्षित परिणाम 753 स्थानीय तहहरू, 6743 वडाहरू, 2545 प्रहरी इकाई, झन्डै 36,000 विद्यालय, 10,000 सामाजिक संस्था, 35,000 पालिका वडा प्रतिनिधिहरू, करिब 75 लाख विद्यार्थीहरू, 40 लाख अभिभावकहरू र 4,000 शिक्षकहरू लिएर 75,000 प्रहरी जनशक्ति समेतमा यसको इम्प्याक्ट पर्ने देखिन्छ। यो कार्यक्रमले प्रहरी सेवालाई के इम्प्याक्ट दिन्छ त भन्दाखेरि यस्तो कार्यक्रमले कम्युनिटी पुलिसिङको अवधारणा छ त्यसमा चाहिँ बृहत् विकास हुने देखिन्छ। पुलिस कन्डक्ट, पुलिसको आचरण व्यवहारमा चाहिँ सकारात्मक प्रभाव पर्ने देखिन्छ। प्रहरीको क्षमता अभिवृद्धि हुने देखिन्छ। सूचना तथा सञ्जालमा अभिवृद्धि हुने देखिन्छ। प्रहरी कार्यको अडिट हुन्छ, त्यसमा समुदायले, नागरिकले प्रहरीको समेत मूल्याङ्कन, प्रहरीको समेत अडिट गर्न सक्ने देखिन्छ। जनविश्वास र सहयोगमा अभिवृद्धि हुन्छ, प्रहरीको छविमा सुधार हुने देखिन्छ। साथसाथै यतापट्टि समुदायमा त्यसको के प्रभाव छ, त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि स्थानीय तहको निकाय अधिकार कार्यान्वयनमा प्रभाव गर्छ। जुन अहिले राज्य संविधानले तोकिएको जुन स्थानीय तहमा उपमुखजीवहरूलाई दिएको जुन किसिमको त्यो न्यायिक कानुनको कार्यान्वयन छ त्यसलाई चाहिँ जुन कार्यान्वयन गर्नमा समेत मद्दत पुग्ने देखिन्छ। त्यसको साथसाथै सुरक्षा सचेतना हुन्छ, त्यसमा अभिवृद्धि हुने देखिन्छ। सामाजिक विकृतिकाहरू न्यूनीकरणमा मद्दत पुर्याउनेछ। बृहत् र प्रभावकारी यसको सञ्जाल एउटा चाहिँ विकास निर्माण हुनेछ। विकासमा प्रभावकारी सुरक्षा छ हुनेछ। सुरक्षा नभएको विकास सम्भव नहुने भएको हुनाले अपराधमा उल्लेखनीय न्यूनीकरण हुने देखिन्छ। समाजमा सेवाको प्रभाव स्तरमा अभिवृद्धि भई राष्ट्रको समृद्धिमा चाहिँ ठुलो मद्दत पुग्ने देखिन्छ।
स्रोत व्यक्तिहरु को हुन सक्छन् त भन्दाखेरि केन्द्रीय स्तरमा हाम्रा हेडक्वार्टरबाट 35 जना मुख्य प्रशिक्षकहरुको तयारी भइसकेको छ। त्यसअनुसार प्रदेश लेभलमा साथै प्रदेश लेभलमा महानगरमा 35-280 जना तयार भइसकेका छन्। त्यसै लेभलमा जिल्ला स्तरीय रूपमा प्रशिक्षण तालिमहरू सञ्चालन भइसकेको छ। स्थानीय लेभलमा समन्वयकर्ता सहित झन्डै 10,000 पदाधिकारी कर्मचारीहरू तयार भइसकेका छन्। सामुदायिक अनुशिक्षण कार्यक्रमहरू सम्पूर्ण पदाधिकारी कर्मचारीहरूलाई दिइसकेको छ। मेन स्रोत व्यक्तिहरू को हुन् त भन्दाखेरि नेपाल प्रदर्शन साझेदारी संस्थाका विज्ञहरू, अभिभावक र विद्यार्थीहरू, सम्बन्धित क्षेत्रका विज्ञहरू, विज्ञ पूर्व पदाधिकारी कर्मचारीहरू। वार्षिक यसको अनुगमन कसरी हुन्छ त भन्दाखेरि कुनै पनि कार्यक्रम जसलाई इम्प्याक्ट भइसक्यो त्यसको अनुगमन र मूल्याङ्कन हुनुपर्ने देखिन्छ। यो लेभलमा यति सङ्ख्यामा हामीले अनुगमन सङ्ख्या तोकिएका छौँ। आजको दिनसम्म आइपुग्दाखेरि समुदाय प्रदर्शन साझेदारीको विधेयक सुरुवात गर्ने हामीले आज माननीय मुख्यमन्त्रीजीको उपस्थितिमा उद्घाटन गर्ने जमर्को गऱ्यौँ र आगामी दिनमा पनि समुदाय र प्रजातिको साझेदारी कार्यक्रमलाई कलेक्टिभ रूपमा अगाडि बढेर समाजमा भएको विशेषज्ञ र विकृति हटाउने रूपमा सबैको सहयोगको अपेक्षा गर्दै म आफ्नो सानो प्रस्तुतिकरण यी टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। यसपछि छोटो मन्तव्यका लागि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री चक्रबहादुर बुढाज्यूमा अनुरोध गर्दछु। श्री शान्ति सुरक्षा आमा चयन अपराध नियन्त्रण रोकथाम नेपाल प्रहरीको प्रमुख कर्तव्य हो र यो काम विगतदेखि भइ नै रहेको छ। तैपनि अब हामी हेर्छौँ अहिले समाजको जटिलता, विज्ञान प्रविधिको विकास लगायत विभिन्न कारणले गर्दा समुदायमा प्रहरीको सक्रियता हुँदाहुँदै पनि शान्ति सुरक्षालाई बिथोल्ने र विभिन्न अपराधका घटनाहरू भएर समाजमा डर त्रासको वातावरण सिर्जना भएको देखिन्छ। त्यसैले गर्दा हामी एउटा प्रहरीको भौतिक उपस्थिति प्रत्येक समाजमा प्रत्येक व्यक्तिमा भौतिक उपस्थिति बढाउन प्रयास हुँदाहुँदै पनि जनशक्ति कमीको कारणले गर्दा अन्य भौतिक संसाधन कमीको कारणले गर्दा प्रत्येक ठाउँमा प्रत्येक उसमा चाहिँ प्रहरीको उपस्थित हुन सक्ने समाजहरू देखिँदैन। कास्की जिल्लाको सुन्दरमा कुरा गर्ने भने करिब 5,00,000 यहाँको जनसङ्ख्या छ, रेकर्डेड जनसङ्ख्या 2068 सालको जनगणना छ, तर प्रहरी सङ्ख्या भन्ने भने 900 आरण मात्रै छ। त्यसैले गर्दा प्रति प्रहरीले सेवा पुऱ्याउनु पर्ने जनसङ्ख्याको सङ्ख्या धेरै ठुलो देखिन्छ। त्यसैले गर्दा हामीले चाहन चाहँदै पनि त्यो खालको प्रयोग प्रचारण हुन सकेको छैन, गर्न सकेको छैन। त्यसैले गर्दा नेपाल सरकारले समय समयमा समुदायको सहयोग लिएर समुदाय प्रहरी साथसाथै सधैँ सधैँ अगाडि बढेर समाज शान्ति सुरक्षा आउनु चाहिँ कायम गर्ने, सुरक्षाको प्रत्यावर्तन दिने र अपराध न्यूनीकरण गर्ने, अपराध रोकथाम गर्ने र अपराध अनुसन्धान गर्ने कार्यमा चाहिँ समुदायको सहयोगलाई प्रवर्तन गर्ने हिसाबले विभिन्न कार्यक्रम विगत मैले सञ्चालन भइरहेको हुँदै आइरहेका थिए। तैपनि यो पछिल्लो समयमा आएको यो समुदाय प्रहरी सहायताधारी कार्यक्रम चाहिँ अलिक वृहत रूपमा यसले राष्ट्रिय स्तरदेखि लिएर स्थानीय स्तरसम्म मात्र होइन कि यसले चाहिँ विद्यालय स्तरसम्म पनि यसले आफ्नो चाहिँ संरचना निर्माण गरेर यसमा चाहिँ सरकारी निकायको हिसाबले हेर्ने भने तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका जनप्रतिनिधिहरू यसमा संलग्न हुने, त्यसै गरी तिनै तहको सरकार र प्राथमिकताभित्र पर्ने, त्यसै गरी नागरिक समाज, समुदाय, आमा समूहहरू, विभिन्न क्लबहरू, विभिन्न संस्थाहरू जसले चाहिँ समाजको विकासको लागि विभिन्न क्षेत्रमा योगदान पुर्याइरहेका छन् ती संस्थाको सहयोगलाई पनि प्रवर्तन गर्ने र समाजमा चाहिँ शान्ति सुरक्षाको वातावरणलाई प्रवर्तन गर्ने यसको उद्देश्य लिएर यो कार्यक्रम आयोजना हुँदैछ। हुन त हामीले जिल्ला स्तरमा पनि यस्ता कार्यक्रम, खास गरी समुदायको सहयोग लिने कार्यक्रम हामीले विश्लेषण गर्दै पनि आइरहेका छौँ। हामीले कास्की जिल्लामा भएका खास गरी दुईवटा घटना जसले हाम्रो हामीलाई अलिकति एकदम दुःखद घटनाहरू भए, ती घटना हुँदा हामीले सिक्नु पाएको भनेको थियो भने प्रहरीले आवश्यक प्रचारण गरेर आवश्यक काम गर्दा गर्दै पनि बाहिरबाट त्यति राम्रो सपोर्ट नभएको हो कि भन्ने कुरा महसुस भयो। जतिखेर जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय समेत घेर्ने र त्यसको चाहिँ अलिकति काममा सहयोग भन्दा पनि अलिकति असहयोग बाधात्मक प्रहरी कामहरू भए, त्यसबाट हामीलाई के भयो भने खास गरी नागरिक समाजले त्यस्ता सडक आन्दोलनहरू सञ्चालन गरेर व्यवसाय संस्थाहरूले मानिसहरू परिचालन गरेर सरकारलाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने, होइन प्रहरी प्रशासनलाई गाली गर्ने आन्दोलन गर्ने मात्र होइन कि हामीले अब साथ सँगै बसेर काम गर्नुपर्छ, राम्रो काम गरेकोमा सपोर्ट गर्नुपर्छ, सूचनाको हिसाबले, अन्य सहयोगको हिसाबले र अलिकति अनावश्यक इङ्गेज गर्ने काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ, अनुरोध गऱ्यौँ।
त्यसपछि हामीले एउटा गत 28 गते असोजमा 28 गते एउटा बृहत र्याली माननीय भौतिक प्रधान मन्त्रीज्यूको चाहिँ विशेष आध्यात्मा हामीले एउटा बृहत र्याली आयोजन गर्यौँ। त्यसबाट चाहिँ एउटा सन्देश सरकारी गैर संस्था स्थानीय तह लगायत सबै हामी एकसाथ छौँ र हामीले चाहिँ समाज शान्ति सुव्यवस्थामा चाहिँ काम गर्न हामी एकजुट भएर अगाडि बढ्छौँ भन्ने एउटा म्यासेज दियौँ। त्यसै गरी हामीले आज 11 गते 1 बजे लेखनाथ एरियामा र 14 गते 1 बजे हेम्चा एरिया र 18 गते 1 बजे चाहिँ छोईपाट्ने एरियाको त्यस्तै खालको कार्यक्रम सञ्चालन गर्नु निम्ति हामीले बृहत एउटा अन्तर्राष्ट्रिय कार्यक्रम पनि आयोजन गरेका छौँ। खासै यो कार्यक्रमबाट स्थानीय र प्रहरीको चाहिँ बिचको सम्बन्ध सुदृढ हुने र खालि प्रहरीले स्थानीय व्यक्तिहरू जो चाहिँ बढ्ती बेलाका प्रहरी पनि भन्छौँ हामी, त्यसै गरी प्रहरीहरू प्रतिशतका नागरिक भन्छौँ। त्यसले गर्दा नागरिक प्रहरी बिचको सम्बन्ध सुमधुर हुनुपर्छ, बलियो हुनुपर्छ, त्यो भवन मात्रै हामीले शान्ति सुव्यवस्था कायम गर्न सक्छौँ भन्ने एउटा सन्देश दिनु पनि कार्यक्रम उद्देश्य रहेको छ। खास गरी त्यस कार्यक्रमबाट हुन त अघि डिएसआरको प्रस्तुतिकरणमा धेरै कुराहरू आइसकेको, यसबाट मैले मात्रै छोटोमा के भन्न चाहन्छु भने 5 तहमा चाहिँ यसको संरचना कायम हुन्छ जिल्लादेखि लिएर विद्यालयसम्म र यसले चाहिँ स्थानीय र प्रहरी समय के अरे बिचको एउटा सम्बन्धलाई सुदृढ गराउँछ र एक आपसमा विशाल वातावरण सिर्जना गर्छ। समाज शान्ति सुरक्षा कायम गराउन निम्ति हामीले एक आफ्नो सहयोग समन्वय गर्छौँ र यसको उद्देश्य यो होइन कि यसले चाहिँ समाजमा भएका विवाद विसङ्गतिहरूको सम्बन्धमा चाहिँ विवाद मिलाउने न्याय निरूपण गर्ने कामहरूले गर्दैन। खास गरी दुई किसिमले काम गर्छ भन्ने मैले बुझेको छु। एउटा चाहिँ एउटा प्रमोसनको कामहरू गर्ने हो, समाजमा अपराध घटना नदिनको निम्ति यसले चाहिँ क्षमता विकास गर्ने कुरा होला, यसले चाहिँ जनचेतना फैलाउने कुरा होला, त्यसै गरी लगाएर विभिन्न किसिमका चाहिँ कानुन कार्यान्वयन गर्ने काममा चाहिँ प्रहरीलाई सहयोग पुर्याउने कुराहरू होला भने अर्को चाहिँ समाजमा घटना घटिसकेपछि त्यो घटनाको चाहिँ सत्य तथ्य छानबिन अनुसन्धान गरेर दोषीलाई कानुनको दायरामा ल्याउनको निम्ति प्रहरीलाई चाहिने सपोर्ट सहयोग सूचना लगायत कुराहरू दिएर यसले चाहिँ सपोर्ट गर्नेछ। त्यो भयो भने मात्रै हामी कागजमा एउटा विशाल वातावरण सिर्जना हुन्छ र समाजमा चाहिँ घट्ने विभिन्न किसिमका घटनाहरूलाई नियन्त्रण गर्न, सामाजिक विकृतिहरूलाई नियन्त्रण गर्न र एउटा सभ्य समाज निर्माण गर्न निम्ति हामी अगाडि बढ्न सक्छौँ। वास्तवमा सेक्युरिटी फर्स्टको अवधारणामा जुन सुरक्षा भयो भने मात्रै हामी चाहिँ व्यक्तिको चाहिँ मनोविज्ञानलाई व्यक्तिको मनोबललाई बढाउन सक्छौँ, लगानीकर्ताको मनोविज्ञानलाई बढाउन सक्छौँ, विकास निर्माणका आयोजनहरूमा चाहिँ त्यसलाई तीव्र दिन सक्छौँ र एउटा विकास प्रतिफल समुदायसँग पुर्याउन सक्छौँ भन्ने एउटा सन्देश यसबाट दिन सकिनेछ भन्दै पुनः यस कार्यक्रम आयोजना गरेर एउटा बृहत रूपमा चाहिँ सबैको सहभागिता सुनिश्चित गरेकोमा गण्डकी प्रदेश प्रहरीकालाई हार्दिक धन्यवाद सहित मलाई पनि यहाँ मेरो आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभएकोमा आजप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस् धन्यवाद। यसपछि हिमाली सांस्कृतिक परिवारका कलाकारज्यूहरूमा रमाइलो कौडा नृत्य प्रस्तुतिका लागि अनुरोध गर्दछु।
जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री बैनबहादुर छेत्रीज्यूमा अनुरोध गर्दछु। यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सबै सहृदय महानुभावहरूमा जिल्ला समन्वय समिति कास्कीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। हामी अहिले नयाँ अभ्यासमा छौँ, नेपाली जनताको बलिदानको स्वरूप नेपालको संविधान हामीले प्राप्त गर्यौँ। सङ्घीय गणतान्त्रिक संविधान अनुसार हामी तिनै तहको निर्वाचनहरू सम्पन्न गरेर राजनीतिक क्रान्ति एक हिसाबले सफल पारेर हामी एउटा समृद्धिको यात्रामा हामी अगाडि बढिरहेका छौँ। नेपाल सरकारले सुखी नेपालले समृद्ध नेपालको नारा अगाडि सारिरहेको छ। यो परिप्रेक्ष्यमा अबको हाम्रो एकमात्र लक्ष्य भनेको समृद्धि हो। यो समृद्धि प्राप्त गर्नका लागि, समृद्धि र विकासलाई अगाडि बढाउनको लागि सुरक्षा अपरिहार्य विषयवस्तु हो। यो अन्तर्निर्भर हुने विषय पनि भएको हुनाले हुन त नेपाल प्रहरीले विगत 62-63 सालदेखि वर्ष अगाडिदेखि नै नेपाली जनताको जीवनदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सामाजिक सुरक्षादेखि लिएर धेरै सुरक्षाको काममा उसले उल्लेख्य काम गरिरहेको छ, गरिरहेकै छ, निरन्तर गरिरहने विषय पनि हो। यद्यपि अहिले हामी सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्दाखेरि अबको शान्ति सुरक्षा चुस्त दुरुस्त हुनुपर्ने छ र यो शान्ति सुरक्षा भनेको नेपाल प्रहरीको मात्र जिम्मा होइन, हामी बत्ती नलगाएका आम नागरिकको पनि यो जिम्मेवारी हो। हामी सबैले समन्वय र सहकार्य गर्न सकियो भने मात्रै नेपाल प्रहरीले लिएको त्यो उद्देश्य प्राप्त गर्न सक्छ भन्ने ध्येयका साथ गृह मन्त्रालयको 82 पुले जुन सुरक्षा अवधारणा अनुसार समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन आज हामी घोषणा गर्न गइरहेका छौँ उद्घाटन भइसकेको छ। देशका 753 स्थानीय तहका 10,000 सङ्घ संस्था अनि त्यसपछि गएर हाम्रा 36,000 विद्यालयहरू, त्यो विद्यालयमा पढाउने 4,00,000 शिक्षकहरू अनि यसै गरी त्यहाँका अभिभावकहरू 40,00,000 अभिभावकहरू, 75,00,000 विद्यार्थीहरू र 75,000 प्रहरीहरू, यो सबैको समन्वय सहकार्यबाट यो अवधारणाले एउटा मूर्त रूप लिएछ र आगामी दिनमा शान्ति सुरक्षाको क्षेत्रमा एउटा राम्रो फड्को मार्न सक्छ भन्ने मलाई लागेको छ। यो अत्यन्त राम्रो कार्यक्रम हो, एकदमै फलदायी कार्यक्रम हो भन्ने लाग्छ। हामी स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू र सुरक्षा निकायको बिचमा एउटा समन्वयको खाँचो छ, यो समन्वयको खाँचोलाई यसले उजागर गरेको छ। हामी शान्ति सुरक्षाको कुरो नेपाल प्रहरीको मात्रै अथवा सुरक्षा निकायको मात्रै भन्यौँ भने त्यसले सफलीभूत प्राप्त गर्न सक्दैन। विगतमा पनि हामीले हेऱ्यौँ, अनुभव गऱ्यौँ, प्रहरी जनताको साथी, यसै गरी घर घरमा प्रहरी मुस्कान सहितको प्रहरी सेवादेखि लिएर विभिन्न कार्यक्रमहरू पहिला पनि लागू भए, अहिले अब जनतासँग एकदम प्रत्यक्ष रूपमा सरकारी हुँदै समन्वय गर्दै अब शान्ति सुरक्षाको पाटोलाई अगाडि बढाउनुपर्छ भन्ने रहेका साथ यो कार्यक्रम आएको छ। यो कार्यक्रमलाई सफल बनाउन, यो अवधारणालाई सफल बनाउनको लागि तपाईँ हामी सबैको कर्तव्य छ। पत्रकार साथीहरू, मिडियाको उति नै यसमा भूमिका रहन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाको त्यति नै भूमिका रहन्छ। मैले यसो हेरेँ, 5 तत्त्वहरू यहाँ, 5 पक्षहरूको यहाँ समन्वयको कुरा गरिएको छ। प्रहरी समुदाय, सामुदायिक सङ्घ संस्था, विद्यालय, यो ढङ्गले 5 तत्त्वहरूलाई अथवा पक्षहरूलाई एक आपसमा समेत अनि स्थानीय निकाय त यो तरिकाले एक आपसमा समन्वय गरेर अगाडि बढाउन खोजिएको छ। यो 5 पक्षको बारेमा यो कति राम्रो तरिकाले ल्याइएछ भन्ने कुरो पनि मलाई कता कता छुएको पनि छ। हाम्रो धार्मिक ग्रन्थले भन्छ पञ्च देवताको कुरा गर्छ, शिव, गणेश, विष्णु, सूर्य र अग्निको कुरा, के अरे शक्तिको कुरा गर्छ, दुर्गाको कुरा गर्छ, त्यो 5 कुराले। अनि हाम्रो फेरि अर्को महाभारतको कुरा गर्ने हो भने पञ्च पाण्डवको कुरा गर्छ, पञ्च अमृतको कुरा छ त्यहाँ, होइन? अनि पञ्च तत्त्व जमिन, त्यसपछि गएर आकाश, वायु, अग्नि, यस्ता तत्त्वहरूको समन्वयले
पनि यो जीवन र यो संसार चलेको छ भनेर पनि भनिन्छ। त्यो स्वभाव हुनाले यी पाँचवटा पक्ष ल्याउनको लागि पनि यो ठुलो एउटा एक्सर्साइज गरिएको छ भन्ने मलाई लाग्छ। त्यो स्वभाव हुनाले हामी जनप्रतिनिधि साथीहरू म समग्र अहिले मेयर साहब बोल्दै हुनुहुन्छ समग्र काशी जिल्लाको सबै जनप्रतिनिधिहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि यो कार्यक्रमलाई एकदम सफलीभूत बनाउनको लागि हाम्रो ठाउँबाट के गर्न सकिन्छ कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा हामी सधैँ सकारात्मक तरिकाले अगाडि बढ्नेछौँ। प्रहरीसँग सधैँ समन्वयमा हामी काम गर्नेछौँ। विद्यालयका पाठ्यक्रमहरू पनि अब सुरक्षाको विषयलाई पनि जोडेर अगाडि बढाउनु पर्ने हुने हुन्छ। अब पाठ्यक्रम बनाउँदाखेरि पनि स्थानीय तहहरूले यसमा ध्यान दिनुहुनेछ र हामी त्यो ढङ्गले एक आपसमा समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने यो कार्यक्रमलाई सफलता हासिल हुनेछ। समृद्धिको यात्रा सुखी नेपाली खुसी नेपाली बनाउने अभियानमा हामी सफल हुनेछौँ भन्ने अपेक्षा राख्दै कार्यक्रमको सफलताको शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस् नमस्कार। पोखरा महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीशीज्यूमा शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। यो म धेरै कुरो भन्नु छैन, छोटो भन्नुभएको छ उद्घोषकले पनि। यो शुभकामना भन्दा पनि हामी कार्यान्वयनको दिशा कार्यान्वयनको प्रति हाम्रो प्रतिबद्धता हो। महानगरपालिका यो कार्यक्रम कार्यान्वयन गर्न यहाँहरूको सामान्य प्रतिबद्धता समेत जाहेर गर्दछु र यहाँ मैले दुईवटा कुरा मात्रै उठाउन खोजेको। यो बेलामा साँच्चै समाजमा शान्ति कायम गर्न अपराध न्यूनीकरण गर्न हाम्रो र अर्काको भन्छौँ कि भन्दैनौँ, आजका मितिबाट हाम्रो र अर्काको भन्ने विभेदपूर्ण भावनालाई अन्त गर्न सकौँ, 25% अपराधहरू त्यहीँबाट न्यूनीकरण गरेर जान्छन् भन्ने हामीलाई लाग्छ। अहिले हामी त्यो ठाउँमा पुग्ने कि नपुग्ने, अब पुग्नै पर्छ, नपुगेर सुकै छैन। अर्को अपराध गरिसके पछाडि दण्ड गर्ने भनेको बिगार्ने होइन, सच्याउने हो, उसलाई सुधार्ने हो भन्ने भावनाको विकास हामीले गर्ने कि नगर्ने, धेरैले भन्दा मिलाइदिनुहोस् न, भइहाल्छ नि। र अर्को भनेको हाम्रा पद र प्रतिष्ठाहरूले अपराधहरूलाई संरक्षण गर्ने यो प्रविधिको अन्त गर्नतिर आजका मितिबाट हामी सबै लाग्यौँ। आजसम्म लागेका थिएनौँ त होइन, हामी आजसम्म लागेकै थिएनौँ भन्छु मैले। अहिले किन भन्दा म पनि एउटा जिम्मेवार ठाउँमा हिजोदेखि रहँदै आएको कारणले घटना घटाइसक्यो, हाम्रो मान्छे हो, मेरो मान्छे हो, नातेदार हो, ल त यसलाई त रसो दिने घुमाएर भने नै मिलाउनु पऱ्यो। समस्या यही मेरो छ। अहिले यो कुराको अवस्थामालाई रूपान्तरण गर्ने हो भने हामीले साँच्चै समाज प्रतिबद्धता जाहेर गरौँ, ठिक छ, त्यसलाई काम गरेर जाँदाखेरि उसलाई सुधार्ने तरिकाले अगाडि लाउँ भने मैले कुनै पनि गल्ती गरेँ भने कानुनले मलाई छोड्दैन है भन्ने मात्रै सन्देश दिन सकौँ भने पनि 50% अपराधहरू घटेर जानेछन् र समाजलाई चाहिँ कम्ती हामी राम्रो दिशातिर लाग्न सकिन्छ। अहिले हाम्रो डिआई साहबले भन्नुभयो भने हिजो मात्रै भन्नु छलफल हुँदा भन्नुभयो त्यो अति व्यस्त सहर पोखराको एउटा ठाउँमा एउटा व्यवसायले सटर वारेर छोडेछ, प्रहरीलाई लायो, सुधारेर दिन लायो, यहाँ चोरी भएछ, सबै गएर हेर्दा त्यो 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 धनीलाई नि बोलाएर हेर्दा सरी मैले त्यसलाई सटर लाउनु छु बिर्सियो, रातभरि उसका पैसा पनि त्यही रह्यो, सामान पनि त्यही रह्यो। यस्तो ठाउँ नि त छ नि त हामीसँग अहिले पोखरा के अपराध गर्ने ठाउँ हो र पोखरा खाँदै हेर्न लाग खाम पनि भयो, तर कहिले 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 के हुन्छ भने दिनदाडै लुटिन्छ, हत्या पनि गरिन्छ, अहिले छुटपुट घटना ती पनि छन् अहिले। यसलाई हामीले न्यूनीकरण गर्नको लागि आज समुदाय प्रहरी सामाजिक संस्था विद्यालय यो विद्यालयमै जानेको कारण मलाई लाग्छ भोलि ती विद्यालयका बालबालिकाहरू यो समाजका कणधारहरू नै त्यहीँबाट सुरु गर भनेर गएको होला भन्ने मलाई लाग्छ। यो राम्रो अभियानमा मैले यो अवधारणा पत्र त हेरेँ, अझै यहाँ यो अवधारणा पत्र फेरि हाम्रो ठाउँ अनुसारको केही केही कुरा थप्न पाइन्छ कि थाहा आएन मलाई, तर केही केही कुरा मिसाउँदा सुनमा सुगन्ध भन्छ नि खालको, सुनमा सुगन्ध हुने खालको पनि देखिन्छ, त्यो खालको जाँदाखेरि हामी नमुना योग्य बनाएर जान सक्छौँ। र मैले के भन्न चाहन्छु भन्दा हामी सङ्घीयतामा आइसक्यौँ, हिजो एउटा सरकारको सामान आज 761 सरकार पाइसक्यौँ, यो हाम्रो प्रशासनिक संरचनाहरू पनि तदनुसारका छिटोभन्दा छिटो बन्नु पऱ्यो,
नबन्नको कारणले पनि म कहाँ गर्ने हो, मैले के गर्ने हो, कामका अन्यलताहरू छन्, यसको अन्त गर्नुपर्छ। यसले अब हामी यसले भन्यो के भन्दा तिम्रो शान्ति सुरक्षा नागरिकत्व स्तरबाटै आफ्नै ठाउँमा गएर र कानुनलाई कानुन गर है भन्ने सन्देश प्रवाह गर्न खोजे जस्तो मलाई लाग्छ र यसलाई पढाइ त्यही अनुसार लैजान महानगरपालिका तयार छ भन्ने कुरा म यहाँसँग अनुरोध गर्न चाहेँ। र जाँदा जाँदै अहिले हाम्रो महानगरपालिकामा एउटा अर्को आतंक पनि भएको छ, फेरि डिम्बुवा आतंक थुप्रै त्यो एउटा आक्रमण अन्त पनि भयो, सुरु भइसकेको छ अहिले। मैले यो पहिला भन्न खोजेको के भन्दाखेरि सामान्य रुवा आयो, सामान्य ज्वरो आयो भनेर नाग तमाम हामी त तपाईँ हामीले नागरिकहरूलाई उपचार गर्नबाट टाढा नराख्नुहोला होला है। रुगा लाग्यो पानी तातो पानी खाए निको हुन्छ नभनिदिनु होला, यसलाई रुगा लाग्यो, खोकी लाग्यो, ज्वरो आयो, तुरुन्तै औषधि उपचारमा जानलाई प्रेरित गराइदिनु होला। हिजो मात्रै सुन्दाखेरि 12-13 गण्डकी अस्पतालमा उपचार गरिसकेका छन्, त्यस्तै त्यस्तो प्राइभेट क्लिनिकहरूमा पनि त्यस्तै पुगेका छन्। यसले के गराएको छ भन्दाखेरि यो सबै हाम्रै कारणले नै भएको छ, फेरि त्यो त्यसलाई पनि हामी यो यति जनसमुदाय मार्फत सन्देश प्रवाह गर्दाखेरि कम्तीमा पनि सबैलाई चेतना अथवा सूचना पुग्ला भन्नेमा नाताले महानगरपालिकाको प्रमुखको नाताले मैले यहाँहरू मार्फत यो सन्देश पनि सूचना पनि जारी गरेँ। हस्त धन्यवाद, नमस्कार। कामना मन्तव्यका लागि गण्डकी प्रदेश सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यूमा अनुरोध गर्दछु। समुदायसँग प्रहरी साझेदारी कार्यक्रमको आज यो हाम्रो गण्डकी प्रदेशमा समुद्घाटन भएको छ। यसले जुन समाजमा शान्ति अमन चयन कायम गर्नको निम्ति बृहत् कार्यक्रम ल्याएको छ, जुन उद्देश्यका साथ आज यो हलमा कार्यक्रमको उद्घाटन भएको छ, यसले लक्ष्य प्राप्ति गरोस् म शुभकामना दिन चाहन्छु। सँगै यो अभियान केही समयको लागि मात्र होइन, सधैँभरि सञ्चालित होस् भन्ने आफ्नो भनाइ राख्न चाहन्छु। धेरैजसो हिंसा, धेरैजसो हत्या, महिला बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकहरूको हुने गरेका छ, त्यसैले त्यसको जिम्मा लिएको सामाजिक विकास मन्त्रालयलाई पनि सहभागी बनाउँदाखेरि असाध्यै राम्रो हुन्थ्यो भन्ने मैले आफ्नो सुझाव पेश गर्न चाहन्छु। मैले आजको यो कार्यक्रममा, यस्तो बृहत् कार्यक्रममा, यस्तो पवित्र उद्देश्यका साथ सञ्चालित यो कार्यक्रममा हाम्रो गण्डकी प्रदेशको प्रदेश सभाको सदस्यहरूको उपस्थिति मैले देखिरहेको छैन। प्रदेश सभाको सदस्यहरूको उपस्थिति हुन जरुरी हो कि होइन? उहाँहरू जनताबाट निर्वाचित प्रतिनिधि भएको कारणले गर्दाखेरि समाजमा यो उद्देश्य प्राप्त गर्नको निम्ति उहाँहरूको उपस्थिति, उहाँहरूको पहल कदमी, उहाँको सक्रियताको जरुरी पर्ने हो कि होइन? अहिले धेरै व्यक्तिहरूको सल्लाहकारको रूपमा नाम आएको छ, उहाँहरूको भूमिका जरुरी म ठान्दछु। त्यसैले कतै न कतै प्रदेश सभाका सदस्यहरूको उपस्थिति, उहाँहरूको भूमिकालाई एड्रेस गर्नको निम्ति म सुझाव पेस गर्न चाहन्छु, सुझाव राख्न चाहन्छु। सँगै हाम्रो गाउँपालिका नगरपालिकाका सामाजिक विकास समितिहरू छन्, ती सामाजिक विकास समितिहरूको पनि लाई पनि हामीले क्रियाशील बनाउन जरुरी छ। त्यति मात्र होइन, यहाँ जुन समितिहरूको मैले हेरेँ, नेपालको संविधानले व्यवस्था गरेको हरेक समितिमा 33% महिलाको सहभागिता, तपाईँको समितिभित्र पर्छ कि पर्दैन यस्तो पनि हेक्का राख्ने नितान्त जरुरी मैले ठानेको छु। आधा हिस्सा ओगट्ने महिलाहरू जो असाध्यै हिंसामा, हिंसाका धेरै घटनाहरूमा आधाभन्दा धेरै महिलाहरू हिंसामा बाट प्रताडित छन्, ती महिलाहरूलाई सँगसँगै लैजानको निम्ति महिलाहरूको उपस्थिति
महिलाको क्रियाशीलता देखाउन नितान्त जरुरी मैले ठानेको छु र सामाजिक विकास मन्त्रालयले महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको क्षेत्रलाई पनि सामाजिक विकास मन्त्रालयभित्र पर्ने भएको कारणले गर्दाखेरि सामाजिक विकास मन्त्रालयको पनि उपस्थिति हुनुपर्छ भन्ने डर आफ्नो दावा यहाँको बिचमा पेश गर्न चाहन्छु। र अन्तमा हामी यो हलभरि उपस्थित छौँ, हामी सबैको जिम्मेवारी समाजमा शान्ति अमन चयन कायम गर्नु हो। कुनै एउटा अपराधले अपराध गर्यो, समाजमा घटना घटायो, हामी राखो बालेर मैदानमा निस्किनु भन्दा त्यो अपराधमा संलग्न उनीहरूको सङ्केत यहाँसँग छ भने प्रहरीलाई पनि जानकारी दिन नितान्त जरुरी छ। त्यसैले हामी अगाडि हामीले गाउने गर्थ्यौँ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। साँच्चैकै यो अभियान सम्पन्न सफल ढङ्गले सम्पन्न गर्ने भने समाजमा रहेका सबै खालका क्षमता भएका व्यक्तिहरूलाई सँगसँगै जागरुक बनाएर अगाडि लैजान नितान्त जरुरी मैले ठानिरहेको छु। त्यसैले अन्तमा यो अभियानको पूर्ण सफलताको कामना गर्न चाहन्छु, सँगै सामाजिक विकास मन्त्रालयको तर्फबाट यो अभियान सम्पन्न गर्नको निम्ति आवश्यक सहयोग परेमा सहयोग प्रदान गर्ने सहयोग दिने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद। कामना मन्तव्य राखिदिनका लागि गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर सुमाज्यूमा अनुरोध गर्दछु। समुदाय प्रहरी साझेदारी यो कार्यक्रमको आज समुद्घाटन भएको छ र यो कार्यक्रमको भव्यतापूर्वक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै गण्डकी प्रदेश सरकारको तर्फबाट र यसको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यो कार्यक्रमलाई सफल पार्नको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि सँगै जाहेर गर्न चाहन्छु। म चाहिँ असाध्यै खुसी छु र यो कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्नसँगै अझ सुरुमा मैले भन्नुपर्ने हो यो समुदाय प्रहरी साझेदारी कार्यक्रमको स्वागत गर्दछु। गण्डकी प्रदेश सरकार र यसको आन्तरिक मामिला मन्त्रालय यसको स्वागत गर्दछ। तर मैले दोस्रो पटक दोस्रो सन्दर्भमा भने मैले स्वागत गर्दछु। अत्यन्त खुसी प्रकट गर्दै उत्साह प्रकट गर्दै मैले यो भनिराखेको छु कि केन्द्रीय सरकारले सङ्घीय सरकारले नेपाल प्रहरीको केन्द्रीय कार्यालयले पहिलो पटक यो संहिताको मर्मलाई छुँदै साँच्चै संहितालाई बोध गर्दै अब साँच्चै संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्दै यो समुदाय प्रहरी साझेदारी कार्यक्रममा आएको छ। मैले त्यो रूपमा दिएको छु, त्यसै कारण यो कार्यक्रमलाई हामी सबैले स्वागत गर्नुपर्दछ। मैले यो भन्न चाहन्छु र यो सङ्घीयतामा सुरक्षा व्यवस्थापन कसरी हुन्छ, सङ्घीयतामा सुरक्षा व्यवस्थापनको अवधारणा के हो, यसबारेमा खुद्दुली हुनु चर्चा परिचर्चा हुनु स्वाभाविक हो। अब यसको एउटा रूपरेखा एउटा आँकडा प्रस्तुत भएको छ, त्यो सामान्य रूपमा मात्रै प्रस्तुत भएको छैन, अवधारणा सही यसका रणनीति र कार्यनीति सही यसका कार्यक्रमहरू सही र अझ सचेतनाका पाठ्यक्रमहरू सही यो आएको छ। त्यसकारण यो कार्यक्रमलाई स्वागत गर्दै कार्यक्रमको प्रतिबद्धता जाहेर गर्न चाहेको हो र त्यो जाहेर गर्दछु। मैले यो अवसरमा
एउटा विषयमा मुख्य रूपले संविधानको विषयमा अलि जोड गर्नै पर्नेछ, अलि बढी चर्चा गरौँ, अलि बढी यस बारेमा जानकारी गराउँ कि संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले हामी नागरिकहरूलाई अधिकार सम्पन्न बनाएको छ। धारा 16 धारा 46 मौलिक अधिकारको व्यवस्था गरेर 21 मौलिक अधिकारको व्यवस्था गरेर नागरिकहरूलाई अधिकार सम्पन्न बनाएको छ। अधिकार सम्पन्न मात्रै बनाएको छैन र पहिलोपटक संविधानमा नागरिकका कर्तव्यलाई पनि निर्धारण गरेको छ। नागरिकको कर्तव्य भनेको संविधानको कानुनको रक्षा पनि हो र पालना पनि हो। यो रक्षा र पालना गर्दै, रक्षा र पालना गर्ने कुरा अर्थात् यो संविधानको रक्षा गर्ने कुरा र यसद्वारा संविधान र यसद्वारा निर्दिष्ट कानुनहरूको पालना गर्नु र यसो कानुन गर्ने कर्तव्य पनि हामी तपाईँ हामी सबैको हो। त्यसो भएर मात्रै हामी यो अधिकारको प्राप्ति अर्थात् यो अधिकारको कार्यान्वयन र यसको सुरक्षा, यसको पालना यी दुवै गरेर मात्रै हामी पूर्ण नागरिक बन्न सक्छौँ। र यो नागरिकले यो सुरक्षा व्यवस्थापन निर्वाह गर्ने भूमिकालाई यो कार्यक्रमले, यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले अगाडि बढाएको छ। र सँगै मैले अर्को कुरा पनि हामीले तल चर्चा गर्नुपर्ने, स्पष्ट गर्नुपर्ने र यसले सम्बोधन गरेको कुरा के छ भने यो साझेदारी, समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर आएको छ र मैले यहाँ अलिकति जोड गर्नै पर्छ अथवा छुनै पर्छ कि यो संहिता आफैमा साझेदारी कार्यक्रम हो। हामीले भनेका छौँ संहिता भनेको के हो अर्थात् संहिताको कार्यक्रम कसरी हुन्छ, यसमा अधिकारको बाँडफाँड कसरी हुन्छ, यस सन्दर्भमा हामीले भनेका छौँ यो सहकार्य, सहअस्तित्व र समन्वयमा आधारित हुन्छ, त्यो रूपले अगाडि बढ्छ भनेका छौँ। यसको अर्थ यो साय मूल रूपमा यो साझेदारीको अवधारणा हो। त्यसैले मैले सुरुमा भने यो संहिताको मर्मलाई छोएर होइन अर्थात् त्यो मर्म अनुसार, त्यो ढाँचा अनुसार त्यो कार्यक्रम आएको छ। मैले सुरुमा भने संहिता आफैमा साझेदारी अवधारणा हो र सँगै यो समुदाय प्रति साझेदारी अवधारणा सहित हामी हाम्रा दायित्वहरू, हाम्रा कर्तव्यहरू, हाम्रा जिम्मेवारीहरू कार्यान्वयन गर्ने प्रक्रियामा आएका छौँ। यो अवसर हामीलाई प्रदान गरेको छ यो कार्यक्रमले। हामी सबैलाई, हामी सबै नागरिकहरूलाई, हामी सबै सङ्घ संस्थाहरूलाई, हाम्रा मन्त्रालयहरूलाई, हामी सबैलाई अब नेपाल प्रहरीको त आफ्नो दायित्व सधैँ छ, यी सबैलाई आफ्नो दायित्व, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीहरू कार्यान्वयन गर्नको निम्ति एउटा अवसर प्रदान गरेको छ। यो रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई बुझ्न र यसको कार्यान्वयन गर्न र यो पलसम्म पुर्याएर साँच्चै एउटा महाअभियान सृजना गर्नको निम्ति तपाईँ हामी सबै लागि परौँ, यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। श्री पृथ्वी सुब्बा गुरुङज्यूमा शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। यो असाध्यै राम्रो कोटेसन थियो तर आजको दिनसम्म यो कोटेसनको अमल भएन, यसलाई व्यवहारको रूपमा गर्ने कुरा भएन। जसले यो विचार अघि ल्याएको थियो, मलाई थाहा छैन पनि प्रहरी आइजिपीको पालामा सुरु भयो, यो धेरै राम्रो पहिले थियो। सायद त्यो लोकतन्त्र साह्रै सुदृढ नभएको बेला भएर पनि भन्नु हुनसक्छ। लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण गहना भनेको, महत्त्वपूर्ण वस्तु भनेको नागरिक हो। हरेक कुरा नागरिकसँग जोडेकै हुन्छ, नागरिकलाई गरिएकै हुन्छ। सुरक्षाको कुरा, विकासका कुरा या कानुनका कुरा, हामी जे कुरा गर्छौँ त्यो नागरिकको लागि मात्र भन्ने कुरा चाहिँ हामी केन्द्रित गरेर लाग्नुपर्ने हुन्छ। सायद त्यो कुरा नभएर जस्तो लाग्न सक्छ। अहिले हामी नयाँ व्यवस्थामा आएका छौँ, संरचनाको हिसाबले हामी सङ्घीय संरचनामा छौँ, शासन प्रणालीको हिसाबले हामी केन्द्रीय शासन छोडेर चाहिँ अब आफ्नो आफ्नो हातमा, आफ्नो टोल गाउँ नगरमा आफ्नो सरकार बनाउँदै सङ्घीय शासन प्रणालीको अभ्यास गर्दैछौँ।
त्यसकारण अहिले हाम्रो समाज लोकतान्त्रिकरणको आधुनिकीकरणको महान अभियानमा छ। प्रहरी कुन बेला भन्यो हामी धेरैलाई थाहा छैन होला। सात सालको क्रान्तिको बेला नेपाली काङ्ग्रेसले क्रान्तिको नेतृत्व गर्यो। अब राणा शासन अन्त्य भयो। क्रान्तिको बेला लागेको मुक्ति वाहिनीहरूलाई विघटन गरेर नेपाल प्रहरी बनाइयो। त्यसकारण सुरुको दिनमै नेपाल प्रहरीलाई राजनीतिकरण गरियो। त्यो आजका दिनसम्म छ भन्छु मैले चाहिँ। पहिले अन्त्य हुनुपर्ने त्यो कुरा छ। प्रहरीमा अत्याधिक जुन राजनीतिकरण भइरहेको छ त्यो अन्त्य हुनुपर्छ। प्रहरीको लोकतान्त्रिकरणको एउटा मुख्य शब्द हो। दोस्रो कुरा, प्रहरीको छवि आजको दिनसम्म धेरै राम्रो हुनसकेको छैन। के त्यसको कारण प्रहरीले सुरक्षा नगरेरै हो, शान्ति स्थापना गर्ने काममा पहल नगरेरै हो, अपराध रोकथाम गर्ने या नियन्त्रण गर्ने या पक्राउ गर्ने कुरामा कुनै भूमिका नगरेर भूमिका गरिरहेको छ, गरेकै छ। तर प्रहरीलाई बुझ्ने कुरा, प्रहरीलाई हामीले हेर्ने कुरामा आजसम्म चाहिँ नेपाली समाजको दृष्टिकोण बदलिन सकेका छैन। त्यो भनेको प्रहरीलाई हिजोको महाराजहरू शासक प्रशासकहरूले आफ्नो शासन टिकाउनको लागि, नेपाली जनताको सुरक्षाको लागि होइन, अपराध रोकथामको लागि भन्दा पनि बेसी आफ्नो शासन सत्ता टिकाउनको लागि प्रयोग गरिया हुनाले लामो कालसम्म 30 वर्ष हामीले पञ्चायतको विरुद्धमा लडिरहँदाखेरि आजका राजनीतिक दलका नेताहरूको मनमा के गयो, के लाग्यो भने प्रहरी भनेको यी तलहरूको दुश्मन हुनु भन्ने। किन राजा महाराजाले पञ्चायतले त्यसैले प्रहरीलाई प्रस्तुत गर्यो। त्यो बौद्धिक व्यवस्था आउँदाखेरि पनि जुन पार्टी सरकार हुन्छ त्यही पार्टीले अत्याधिक प्रयोग गरे हुनाले प्रहरीको छवि आजसम्म ती धेरै राम्रो बन्न सके। यस्तै पृष्ठभूमिमा अब हामी हाम्रो सेनालाई लोकतान्त्रिकरण गर्नु जरुरी छ, हाम्रो नेपाल प्रहरीलाई लोकतान्त्रिकरण जरुरी छ, सशस्त्र प्रहरी बललाई लोकतान्त्रिकरण जरुरी छ, लोकतान्त्रिकरण गर्न जरुरी छ। यद्यपि त्यो पछाडि बौद्धिक व्यवस्था स्थापन भएको संस्था भए पनि नेपालको निजामती सेवालाई लोकतान्त्रिकरण गर्न जरुरी छ, नेपालको पार्टीहरू आफ्नो लोकतान्त्रिकरण हुन सक्छ, लोकतान्त्रिक अभियानमा संलग्न गर्न जरुरी छ, र सिम्पल रूपमा नेपाली समाजको लोकतान्त्रिकरण आजको आवश्यकता हो। त्यस कारणले यो लोकतान्त्रिकरणको अभियानमा अहिले हामी प्रहरीको लोकतान्त्रिकरणको अभियानमा छौँ। अहिलेको सरकारले अहिलेको व्यवस्था अनुसार प्रहरीलाई जनमुखी बनाउनको लागि, जनसहयोगी बनाउनको लागि प्रहरीले जे जे भूमिका निर्वाह गरिरहेको छ त्यसको सकारात्मक चाहिँ बुझाइ नेपाली नागरिकमा, नेपाली जनतामा चाहिँ स्थापित हुन सकोस्। प्रहरी हाम्रो अप्ठ्यारो बेलाको चाहिँ साथी हो, अप्ठ्यारो बेलाको सहारा हो, सङ्कटको बेलाको चाहिँ साथी हो भन्ने कुरा महसुस गरिन्थ्यो। गरेर अब हामीले बोर्दी प्रहरीहरूले बोर्दी लगाएको हुनाले यो सुरक्षा गर्ने जिम्मा प्रहरीको मात्रै हो, या चाहिँ आफ्नै अगाडि लुकिरहेको प्रहरीलाई चाहिँ हामीले के अपराधीलाई हामीले लुकाएर यो प्रहरीले समर्थन नआएको प्रहरीलाई दोष लगाइरहने कुराको चाहिँ अब अन्त्य गर्नुपर्छ। किनभने अपराधीको कुनै सीमा छैन, अपराधीको कुनै आफ्नो वर्ग छैन, अपराधीको कुनै आफ्नो जात छैन, अपराधीको कुनै आफ्नो धर्म छैन। त्यस कारणले कुनै धर्म, कुनै जाति, कुनै वंश या कुनै पार्टीले अपराधीलाई बचाउन खोज्नु भनेको समाजमा चाहिँ अशान्ति स्थापना गर्ने कुरामा हाम्रो भूमिका हुनु। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि यो प्रहरीको प्रहरीले जुन खालको सत्ता सत्य सेवा सुरक्षाको नारासहित काम गरिरहेको छ त्यसमा कसरी चाहिँ जनतालाई बढीभन्दा बढी अब सुख सुविधा दिने, कति शान्ति स्थापना गर्ने भन्ने कुरामा चाहिँ प्रहरीको जुन भूमिका अहिलेसम्म हुँदै आएको छ त्यसको अब सकारात्मक व्याख्या गर्दै नागरिक प्रहरी साझेदारीको आधारमा, समुदाय प्रहरी साझेदारीको आधारमा अपराधको न्यूनीकरण गर्दै जाने, अपराधको रोकथाम गर्दै जाने, मुलुकलाई साँच्चै नै शान्ति कानुनको शासन भएको मुलुकको रूपमा, सभ्य मुलुकको रूपमा स्थापित गर्नको लागि हामीले त भनेकै छौँ सुरुकै दिनदेखि हाम्रो प्रदेशलाई हामी सुन्दर बनाउँछौँ, शान्त बनाउँछौँ, समृद्ध बनाउँछौँ, सभ्य बनाउँछौँ। कानुनको शासन बिना सभ्य समाजको परिकल्पना गर्न सकिँदैन। समाज सभ्य नभइकन, यस समाजमा शान्ति स्थापना नभइकन हामीले सभ्य विकास पनि गर्न सक्दैन। विकास नभइकन समृद्ध हासिल गर्न, समृद्धि समृद्ध नेपाल समृद्ध हासिल नभइकन समृद्ध नेपाल बन्दैन, समृद्ध नेपाल नभएर सुखी नेपाली पनि हुँदैन। त्यस कारणले समृद्ध नेपाल सुखी नेपालीको यो अभियानमा नेपाल प्रहरीको भूमिका अझै पनि सार्थक ढङ्गले अझै त्यसलाई आधुनिकीकरण गर्दै त्यसलाई अझ सुधार गर्दै अगाडि बढाउने, त्यसलाई पूर्ण कम्प्लिट र एकदम शक्ति विषय एउटा अनेस्ट
संस्थाको रूपमा विकास गरेर साँच्चै नेपालमा चाहिँ कानुनको शासनमा सुशासन स्थापित गर्ने काममा प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा नागरिकको पनि साथ समर्थन चाहिन्छ भन्ने त्यो अभियान जुन सुरु भएको छ, यो नेपाल प्रहरीको लोकतान्त्रिकरणको एउटा महत्त्वपूर्ण अभियान भएको हुनाले यसको सफलताको कामना गर्छु। अब अहिले लोकतान्त्रिकरणको अर्को पाटो पनि छ, लोकतान्त्रिकरणको पाटोभित्र नेपाल प्रहरीले अब आन्तरिक सुरक्षाको जिम्मा सङ्घीय सरकारको, प्रदेश प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको, त्यस कारणले नेपाल प्रहरीको अवस्था लोकतान्त्रिकरण गरिरहँदाखेरि आधुनिकीकरण गरिरहँदाखेरि प्रदेशमा प्रहरीको समर्थन हुनुपर्छ। हाम्रो संवैधानिक व्यवस्था सङ्घीय सरकार सङ्घीय प्रहरी आन्तरिक सुरक्षाको के जिम्मा होला नि, अन्तर्प्रादेशिक चाहिँ अपराधको कुराहरू, पहिले मैले भने अपराधमा पनि सीमा हुँदैन, अन्तर्राष्ट्रिय इन्टरपोलसँगको रिलेसनको कुरा होला, सारा कुरालाई त्यो सङ्घीय प्रहरीले गर्ला, प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश प्रहरीको प्रदेश सरकारको भएको हुनाले त्यस कारणले अब चाहिँ प्रदेश नेपाल प्रहरीले चाहिँ लोकतान्त्रिकरण गर्नुपर्ने आधुनिकरण गर्नुपर्ने जरुरी छ। यसमा ढिलाइ भएको कारणले गर्दाखेरि अहिले प्रदेश र सङ्घीय सरकारको बिचमा खटपट सुरु हुन थालिसक्यो, दुई नम्बर प्रदेश प्रदेश अगाडि मैले बनाइसकेँ, मैले पनि त बनाउन सक्थेँ, मैले अलि हतार हुन्छ सङ्घीय प्रहरी ऐन संशोधन नभइकन, साबिक नेपाल प्रहरी ऐन संशोधन नभइकन प्रदेशमा प्रहरी सङ्गठन निर्माण गर्ने कुरा प्रहरी ऐन बनाउने कुरामा चाहिँ कतिपय मापदण्डको अभावमा त्योसँग प्राधान्यता नभएका चाहिँ सन्दर्भहरू धाराहरू छ, फेरि फेरि खारेज हुने भावनाले सँगै आओस्। त्यस कारणले हामीले भनेको चाँडै आओस्, हामी चाँडै चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरामा प्रदेश सरकारको भूमिका चाहिँ स्थापित गर्न चाहन्छौँ। र यो समुदाय प्रहरी साझेदारीको यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि यो चाहिँ व्यवस्था जरुरी छ। त्यस कारणले अहिले हामी चाहिँ जुन ठाउँमा पुगेका छौँ, म आमा दिदीबहिनीतिर फर्केर फेरि पनि भन्छु, अघिको सबै महत्त्वपूर्ण घटना कस्तो लाग्यो भने मलाई चाहिँ हेर्दा हेर्दा पुरुषहरू भनेका बाघ जस्ता, महिलाहरू भनेको कुखुरा जस्ता, या एउटा भनेको चाहिँ तपाईँको निरीह चाहिँ मृग जस्तो, अर्को भनेको हिंसक सिंह जस्तो, एउटा अगाडि अगाडि गरिरहेको छ, अर्को चाहिँ पछ्याइरहेको छ, अर्को खेलिरहेको छ, यो समाजको अन्त्य गर्ने कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। शान्ति सुरक्षाको यो स्थिति अन्त्य गर्ने कुरामा परिवारको महत्त्वपूर्ण भूमिका, आमाको महत्त्वपूर्ण भूमिका, बाउको महत्त्वपूर्ण, बाबाको महत्त्वपूर्ण भूमिका हुन्छ, दाजुभाइको चाहिँ महत्त्वपूर्ण हुन्छ, सिङ्गो समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले हामीले भनेका छौँ खालि यो चाहिँ समाजमा चाहिँ तपाईँको समुदायको स्थानीय तहको महत्त्वपूर्ण भूमिका छ, स्थानीय सरकारहरूको समुदायको महत्त्वपूर्ण भूमिका छ, समुदायमा त्रिस्तरीय संस्थाहरू आमा समूह होला, टोल संस्थाहरू होला, बाल युवा क्लबहरू होला, विभिन्न नागरिक समाजहरू छन् समाजको चाहिँ अग्रगतिको लागि काम गरिरहेका, उनीहरूको महत्त्वपूर्ण भूमिका हुन सक्छ, शिक्षा विद्यार्थी अभिभावकको एउटा परिवारको चाहिँ विद्यालय बनिरहेका हुन्छ, त्यसमा चाहिँ पढाइमा चाहिँ नैतिक शिक्षाका कुराहरू, शान्ति सुरक्षाका कोर्सका कुराहरू, त्यो पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ। सिङ्गो समाज जुनकै समाजमा शान्ति कसरी स्थापना गर्ने भन्ने कुरामा नलागिकन प्रहरी एक्लैले मात्रै केही गर्न सक्दैन। त्यस कारणले प्रहरी अब प्रहरीले पनि काम गर्दाखेरि वर्दी सहितको नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। प्रहरीलाई हिजो हामी सासा गाउँ, हामी चाहिँ तपाईँको नागरिकभन्दा अलगै हो भन्ने ढङ्गले बुझ्दै आयो, बिचमा पछाडि सुधार हुँदै आज यो ठाउँमा आइपुगेको छ, हामीलाई गर्व छ, प्रहरीको पनि आज लोकतान्त्रिकरण अभ्यास छ, हाम्रो दिदीबहिनीहरू चाहिँ प्रहरीको चाहिँ अब आइजिपी हुने दिन आउनुपर्छ कुनै दिन महिला। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई गर्व लाग्छ हाम्रो ठुल्ठुलो चाहिँ भिआइपीहरू भिभिआइपीहरूको चाहिँ सेरोमनीमा हो, स्वागतको कार्यक्रममा होस् या पनि महत्त्वपूर्ण कार्यक्रममा होस्, साँच्चै नै चाहिँ तपाईँको महिलाहरू, महिला सेना सैनिक महिलाहरू, सैनिक प्रहरीहरू चाहिँ एकदम स्मार्ट भएर चाहिँ उभिँदाखेरि बेग्लै बेग्लै खालको अनुभूति मलाई हुन्छ, साँच्चै हाम्रो नेपाल अब सुध्रिन थाले चाहिँ क्या हो, कति सुन्दर हुन्छ, कति चाहिँ तपाईँको त्यो सबैले चाहिँ सम्मान गर्न लायकको, गर्व गर्न लायकको त्यति फोर्स हुन्छ भन्ने कुरा मैले अनुभूति गर्थेँ। फेरि पनि हामीले गर्व पनि धेरै कुरा गर्न सकेका छैन, तर त्यसलाई त्यस रूपमा विस्तार गर्दै लगेर हामीले हाम्रो नेपाल प्रहरीले अझ सशक्त सुदृढ अनुशासित र जनतासँग चाहिँ एकाकार भएर लागिरहेको एउटा जनसेवी नागरिक मैत्री चाहिँ संस्थाको रूपमा विकास गर्दै लैजाने नेपाल सरकारको अहिलेको चाहिँ व्यवस्थाको योजना भएको हुनाले त्यो नीति भएको हुनाले त्यसअनुसार हामी यो कार्यक्रम आज चाहिँ सातवटै प्रदेशमा लन्च गर्दैछौँ, केन्द्रमा प्रहरी प्रधान कार्यालयमा सायद लन्च हुँदै होला। त्यस कारण यो अभियान चाहिँ अब सिङ्गो चाहिँ समाजको अभियानको रूपमा स्थापित हुनुपर्छ, अनि मात्रै हामीले समाजबाट चाहिँ
हामीले अपराध चाहिँ नियन्त्रण गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। किनभने फेरि पनि एकपल्ट दोहोऱ्याउँछौँ, अपराधीहरू अपराध गरिसकेपछि पनि आकाशमा गएर पस्दैन, अपराध घटाइसकेपछि लुक्नुलाई पनि पातालमा झर्दैन, हाम्रै घरमा बसिराखेका हुन्छ, हाम्रै समाजमा लुकिराखेका हुन्छ, लुकाउने हामी नै हुन्छौँ। त्यस कारण सिङ्गो समाजले तिनीहरू चाहिँ नलुकाउने प्रण गर्यो भने अपराध निकै सक्नुहुन्छ। त्यस कारणले सम्पूर्ण रूपमा चाहिँ अपराध नियन्त्रण गर्न चाहिँ ठाउँ पुग्छौँ। यो कन्सेप्ट चाहिँ हो समुदाय प्रहरी साझेदारी कार्यक्रमको। त्यस कारणले यो कन्सेप्टमा सिङ्गो समाज, नेपाल प्रहरी, नेपाल सरकार, प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, सबै नागरिक समाज, विभिन्न संस्थाहरू, हाम्रो डेभलपमेन्टका चाहिँ साझेदार संस्थाहरू सबै मिलेर साँच्चै नै नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम भएको, सुशासन कायम भएको, विकासले एउटा चाहिँ गति लिएको मुलुक रूपमा स्थापित गर्दै समृद्ध नेपाल, सुखी नेपालीको यो महान अभियान प्राप्त गर्ने अभियानमा हामी सबैलाई आजको दिनले प्रेरणा दिनेछ। त्यही कुरा यहाँ समक्ष राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै यहाँ आउनुभएको सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू, जनप्रतिनिधिहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू सबैलाई म प्रदेश सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै सिङ्गो नेपाल प्रहरीलाई फेरि पनि सशक्त भएर अघि बढ्नको लागि काम गर्नको लागि सुझाव दिँदै र यो काममा सफलता प्राप्त होस् भन्ने शुभकामना दिँदै मेरो भने टुङ्ग्याउँछ। धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभाव महिला तथा सज्जनबिन, अपराध रोकथाम, सामाजिक विकृति, विसङ्गति विरुद्ध जनचेतना फैलाउने, सुरक्षा व्यवस्थापन, जनसहयोग अभिवृद्धि गर्ने र समग्र सामुदायिक सुरक्षा अभिवृद्धि गर्न नेपाल प्रहरी र स्थानीय तहको बिचमा सम्बद्ध सरकार वालाहरूलाई समेटी संस्थागत साझेदारी निर्माण गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याउन लागेको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सुरक्षा विकासको पूर्व शर्त हो र विकास सुरक्षित समाजको आधार हो भन्ने अन्तर सम्बन्धलाई मनन गर्दै सामुदायिक प्रहरी सेवाको अवधारणा अनुरूप स्थानीय तह र स्थानीय प्रहरी इकाइबीच प्रभावकारी समन्वय र सहकार्यबाट स्थानीय विकास, सेवा प्रवाह र सुरक्षालाई एकीकृत रूपमा अगाडि बढाउने उद्देश्यले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको हो। प्रहरी स्थानीय तह समुदाय सामाजिक सङ्घ संस्था विद्यालयबीच साझेदारी निर्माण गरी सामुदायिक सुरक्षालाई संस्थागत गर्ने, समुदाय स्तरमा अपराध रोकथामलाई प्राथमिकताका राखी सामूहिक प्रयास गर्न, दिगो र दीर्घकालीन साझेदारीको संयन्त्र निर्माण गर्न, विद्यमान परिस्थिति र भावी कार्यदिशाको सम्बोधन गर्न, विकास र सुरक्षा बिचको अन्तर्निर्भरतालाई एकीकृत रूपमा आत्मसात गर्न, सुरक्षा सचेतना अभिवृद्धि गर्ने संरचनागत प्रणालीको विकास गर्न, स्थानीय तहको सेवा प्रभाव सुरक्षाको प्रभावकारी समन्वय कायम गर्ने प्रमुख औचित्य रहेको यस कार्यक्रमलाई सफल रूपमा कार्यान्वयन गर्न सम्पूर्ण सरकारवालाहरूले आफ्नो क्षेत्रबाट सक्रिय योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तिममा समुदाय प्रहरी साझेदारी समुद्रघाट कार्यक्रममा आफ्नो गरिमा समूह उपस्थितिको लागि हाम्रो हौसला प्रदान गर्नुहुने प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूमा ऋषिमनका साथ पुनः धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै सम्पूर्ण महानुभावहरूमा शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा सुख शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।